अनौपचारिक कार्यक्रममै छौ। एउटा चाहिँ सुखद खबर, विद्यालयलाई चाहिँ कसरी माथि लग्न सकिन्छ हैन, एउटा व्यक्तिगत स्वार्थ भन्दा पनि माथि उठेर विद्यालयका बालबालिकालाई शिक्षा दिइयो भने, तिनीहरूलाई चेतनशील बनाइयो भने, तिनीहरू राम्रा भयो भने एउटा समाज परिवर्तन गर्न चाहिँ सकिन्छ भन्ने उद्देश्यले हैन पर्वत जिल्ला कुष्मा नगरपालिका वडा नम्बर 1 स्थित हाल पोर्चुगलमा रहनुभएका रामचन्द्र रिजाल जुन हुनुहुन्छ अहोरात विद्यालयको चिन्तामा रहनुभएको छ। पछिल्लो समयमा हामी बुझे अनुसार हामीभन्दा अगाडि चाहिँ धेरै यहाँहरूको चाहिँ जुन उल्लेखनीय भूमिका छ त्यो पनि हामीले चाहिँ बिर्सन सक्दैनौँ भने आज यस विद्यालय नै रहँदैन थियो भने आज हामीले आर्थिक उपार्जन गरेर आर्थिक रूपमा चाहिँ ल्याएर अब थपेर चाहिँ बन्न सक्ने अवस्था पनि थिएन। तर युवाहरू यस विद्यालयबाट पनि आएका छन्, ती युवाहरूलाई पनि एउटा सकारात्मक सोचको विकास होस् भन्ने उद्देश्यले उहाँले चाहिँ जुन यो कार्यक्रमलाई अगाडि बढाउनु भएको छ उहाँप्रति चाहिँ हार्दिक कृतज्ञता ज्ञापन गर्दछौँ। र उहाँले चाहिँ पितृ उद्धारको लागि पितृ उद्धार हुन् भन्ने उद्देश्यले जुन हामीले चाहिँ विभिन्न प्रकारका कार्यक्रम गरिन्छ, सप्ताह गरिन्छ, फजुल खर्च गरिन्छ, बर्थडेका दिन चाहिँ माछा मासु खाना साथी लगेर गइन्छ, भोजभतेर गरिन्छ होइन, हो तिनलाई चाहिँ अब त्यस्ता फजुल खर्च कटाएर कमसेकम एउटा विद्यालयमा शिक्षा क्षेत्रमा चाहिँ लगानी गर्न सक्यो भने केही चाहिँ एउटा त्यहाँका समाजमा पनि एउटा चेतनाको विकास होस् हुनेछ र चाहिँ त्यो विद्यालयको लागि पनि राम्रो हुनेछ भन्ने उद्देश्यले नै यो आयोजना गर्नुभएको। उहाँले ज्योतिष शिरोमणि रमाकान्त रिजालज्यूको आगमनमा हामी यहाँ आइपुगेका छौँ। उहाँ विक्रम सम्वत 1949 फागुनमा पिता गजराज रिजाल र माता गजराज रिजाल शिक्षा क्षेत्रमा विशेष गरी उहाँले अझ ज्योतिष क्षेत्रमा अझै बढी धेरै योगदान गरेको हामी उहाँले अहिले पढ्न हेर्न सुन्न र जान्ने अवसर प्राप्त गरेका छौँ। उहाँ बाल्यकालदेखि नै धेरै दूरदर्शी र चतुर हुनुहुन्थ्यो। सानो उमेरदेखि घरमै बसेर पनि आफ्नै बुवाबाटै चण्डी कौमदी ज्योतिषसँग सम्बन्धित र संस्कृतका क्रियाकलापहरू अध्ययन गर्ने क्रममा पनि उहाँले राम्रो दखलता हासिल गर्नुभएको उहाँका छोरा चन्द्रप्रसाद रिजालज्यूबाट हामी जानकारी प्राप्त गऱ्यौँ। यसरी उहाँले जुन ज्योतिषको ज्ञान आर्जन गर्नुभएको थियो त्यो आर्जन गरेको ज्ञानले पुरो गर्नुभएको थियो र अझै गर्वे चिनाका कुराहरू पनि उहाँले लेख्नुहुन्थ्यो भन्ने सुन्यौँ। र राष्ट्रिय स्तरमा काठमाडौँ जाने बेलामा त्यति बेलाका बडा महाराज त्रिपिन चन्द्र शमशेर को चिना हेर्नुभएछ, उहाँको बुहारीको चिना हेर्ने क्रममा तत्कालै मृत्यु हुने, तिन दिनभित्र मृत्यु हुने कुरा देखिसकेपछि उहाँलाई त्यो अब महाराजको अगाडि मृत्यु भइहाल्छ भन्ने खालको कुराहरू भन्नको लागि उहाँलाई तपस भयो र उहाँले छड्के तरिकाले उहाँले तिन दिनसम्म उहाँलाई घरभित्र नलानु भन्ने खालको कुराहरू भनिदिनु भएछ, नभन्दै तिन दिनभित्रै बुहारीको मृत्यु भएको कारणले चन्द्र शमशेर पनि त्यति बेला प्रभावित भएको कुराहरू हामीलाई जान्नमा आयो। त्यस्तै अन्तर्राष्ट्रिय स्तरसम्म पनि उहाँको प्रभुत्व र ज्ञान फैलिएको हो। उहाँले बारम्बार चाहिँ विद्यालयको बारेमा चाहिँ धेरै कुराहरू चाहिँ सोधिरहन्छ, विद्यालय कसरी उन्नति गर्न सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ भन्ने उहाँको चाहिँ एउटा अत्यन्त चाहिँ के त गम्भीर विषय रहेको छ र हामी पनि त्यसैको चाहिँ उहाँले गरेका जुन सकारात्मक कुराहरूलाई हामीले पनि शिरोधार गर्दै हिँडेका छौँ। हामी आर्थिक रूपमा नभए पनि अन्य प्रक्रियाबाट पनि उहाँलाई चाहिँ साथ दिँदै चाहिँ अगाडि जानुपर्ने अवस्था चाहिँ रहेको छ र उहाँले आउँदा अगाडि पनि यही घरमा आएर हामीले आफ्नो दाजुको चाहिँ जुन पितृ उद्धारको लागि सुकृति श्राद्ध पारेर उहाँले चाहिँ रकम राख्नुभएको थियो अनि त्यस्तै गरी चाहिँ आफ्ना चाहिँ छोराछोरी अथवा चाहिँ आफ्नो भनेर हुनेलाई उहाँले चाहिँ विवाह व्रतबन्धमा चाहिँ गर्ने जुन खर्च कटाएर पनि विद्यालयमा राख्नुपर्छ भन्ने उद्देश्यले चाहिँ गर्नुभयो र चाहिँ केही परिवर्तन भएको छ बाहिर नदेखे पनि आम समुदायमा होइन यो गर्नु पर्दो रहेछ होइन, उसले चाहिँ के त उसले आफ्नो धन सम्पत्ति जोड्या होइन, घडा घर घडेरी धेरै जोड्या होइन, तर पनि उसले विद्यालयको लागि यो किन गरेछ मान्छे एउटा चाहिँ आश्चर्यमा परेको पनि अवस्था चाहिँ छ र अबका दिनमा पनि के हुन्छ त भन्दाखेरि अब सबैमा चेतनाको विकास गराउँछ र त्यसको लागि अहिले आज पनि कुन हामी त्यसैको लागि चाहिँ आएका छौँ। उहाँले चाहिँ हामीलाई घरमा बोलाउनु भएको छ र एउटा खुसीको कुरा म जलजलाको शिक्षक भए तापनि यहाँ समाजको नाताले र पहिला शिक्षण गरेको हैसियतले पनि यहाँले विश्वासले चाहिँ म कुष्मा रहँदा रहँदै पनि मलाई कुटेर यो अवस्थामा चाहिँ ल्याउनुभयो, धन्यवाद दिँदै आजको यस कार्यक्रममा छोटो भनाइ राखिदिनको लागि यस विद्यालयका संस्थापक अध्यक्ष तथा आदरणीय व्यक्ति समाजसेवी व्यक्तित्व श्री फणीनाथ पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नमस्कार। हाम्रो
यस पाङ भैरेनी माध्यमिक विद्यालयको सुरुवात भएको 2016 सालदेखि अब छिन्न स्कुल भन्दै अब कति कष्ट भोगेर हरेक दुःख पीडा हरेक सहेर मकैका झोतला समेत मागेर हामीले स्कुल चलाउँदै आएका हौँ। आज पनि त्यही परिस्थितिमा छौँ र रामचन्द्र बाबुले यो स्कुलको लागि के गर्नुपर्छ, कसरी यो समाजले पोल्टो फेर्छ, साधारण मान्छेका छोराछोरीहरूले ठुला धनीका छोरा त छोराछोरीले त बोर्डिङ पढ्ला, ठुला ठुला कलेजमा पढ्लान्, पैसा हुनेले नहुनेले पनि हिँड पास गरेर जानुपर्छ, हिँड पढ्नुपर्छ, हिँड भनेर बारम्बार बाहिर भए पनि चिन्ता, सबै चिन्ता आजसम्म बाबुले यही स्कुलको लागि हर समय हर मलाई त दिनमा 3 बजी छ नि फोन गर्ने, 3 बजी बुवा के भइरहेछ, आज के भएछ, भोलि के भएछ, स्कुलको प्रगति कस्तो छ, विद्यार्थी कति छन्, सरहरूले कस्तो पढाइ गर्नुहुन्छ, विद्यार्थी कस्तो छन्, रेगुलर आफ्नो कार्यतालिका पुरा गर्छन् कि गर्दैनन्, त्यो अप टु डेट छन् कि छैनन्, यस्ता कुराहरू बारम्बार मलाई भनिराख्ने र उहाँको हजुरबुवाले यो स्कुल बनाउनखेरिमा धेरै योगदान गर्नुभएको रमाकान्त ज्योतिषीले र उहाँले सबैलाई सद्भाव सत्प्रेम सबै जान्ने हुन् सबै बुझ्ने हुन् भन्ने भावना थियो। त्यस्तै आज उहाँको छोरा चण्डी प्रसादलाई पनि कसरी हुन्छ यो स्कुललाई के गरौँ कसो गरौँ र यसलाई छोराले छोराको मन इच्छा कसरी पुरा गरौँ भन्ने उहाँले बारम्बार मनमा राखिराख्नु भएको छ र उहाँ अब अहिले अलि अस्वस्थ भएको हुनाले तर जान सक्नु भएन, नत्र जानुहुन्थ्यो, हामी यहीँ घरमै आएर भए पनि उहाँलाई भेट्न पायौँ, उहाँका 2-4 कुरा केही भन्न सक्नुभयो भने बुझौँला र उहाँको एउटा शालिग पनि कता कता मलाई राख्न मन लागिरहेको छ सम्भव भएसम्म र हजुरबुवाको र यी हरेक कुराहरूले गर्दाखेरिमा उहाँको प्रतिदिन प्रगति होस् भन्ने कामना राख्दै म आफ्नो सानो कुरा यहीँ अन्त गर्छु। धन्यवाद। त्यस्तै गरी आफ्नो छोटो केही भनाइ राखिदिनु हुनको लागि यस विद्यालयका पूर्व अध्यक्ष तथा समाजसेवी आदरणीय व्यक्तित्व श्री तेजनाथ रिजालज्यूलाई म हार्दिक भन्न चाहन्छु। जय श्रीमन्नारायण। आदरणीय दाजी चण्डी प्रसाद रिजालज्यू 94 वर्ष भइसक्यो, वयवृद्ध मानिसको इच्छाले आफ्नो नातिले पैसा पठाइदिए, छोराले पैसा पठाइदिए, स्कुलको सहयोग हुन्छ भन्ने धारणाले उहाँले जिज्ञासा राख्नुभयो होला नातिले पठाए। यो कुरामा हामी सबैलाई अत्यन्त गौरव लाग्छ र एउटा कुरो के हो भने उहाँको इच्छा पनि बाबु अब पुग्यो किन गर्छ भनिदिएको भए के हुन्थ्यो त्यो पनि छैन। उहाँको परम्परा नै पहिले चिन्तामणि बाजेदेखिबाट यो घरबाट यो संस्थाबाट यहाँबाट कैयौँ मानिसहरूले पढेर गए, निशुल्क पढ्छन्, विद्यार्थी बन्छन् जान्छन्, कोही डक्टर भए, कोही सिडिओ साहब भए, कोही सचिव भए, कोही न्यायाधीश भए, कति भए कति भए, ती पढेर गएका विद्यार्थीहरूको गुण कति होला यहाँ, प्रेरणा त्यही हो। हामीले जति पनि पढाउने हो भन्ने धारणा यो परिवारमा छ, यहाँहरूले यति ठुलो काम गर्नुभएको छ, हामीहरू पनि अब तन मन धनले यसमा लागिराखेका छौँ, यहाँहरूले विश्वास गर्नुभएको छ र हामी आएर हात थाप्छौँ, त्यो एउटा संस्थालाई बनाउँछौँ। सर्वप्रथम जटिल कुरो के थियो भने 2020 सालमा यहाँ म आउँदाखेरि म आसामतिर भौतारिएको थिएँ धेरै समय, त यहाँ आउँदाखेरि विद्यार्थीहरू चौरमा पढेका छन्, चौतारामुनि बसेर पढेका छन्, यो हालत हो, त्यसमा विद्यालय बनाउँछु भनेर सुरु त गरेँ, पैसा केही पनि छैन। त्यस भावनाले मैले बुवासँग आएर भने, रमाकान्त मैले बुवासँग, बुवाले घर बनाउनु भनेर धैरिनीमा एउटा घरलाई बकाएर राखे ढुङ्गा, बुवाले लैजाऊ ल त्यनाथ लगाएर बनाए, मेरो अगाडि मलाई देखाइदियो भन्नुभयो। उहाँले दिएको जगहरू अहिलेसम्म पनि छ, त्यहाँ राखेर अनि नपुग